ले लेना हवा का उद्घोषक महोदय वहाँ धेरै किसिमले उहाँले धेरै प्रस्तुतिमा उहाँले धेरै सहयोग गर्नुभयो। उहाँलाई म धन्यवाद। अब आज म आमन्त्रण मेरो आमन्त्रणलाई स्वीकार गरेर यस आदर्श कोतवाल गाउँपालिकाको 9 गाउँ सभा पाल्नु भएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत एवं अभिनन्दन व्यक्त गर्न चाहन्छु। 9 गाउँ सभा प्रमुख स्थिति नेपाली कांग्रेस मधेस प्रदेश उपसभापति श्रद्धेय श्री चंद्रशेखर यादवज्यू, वार्डाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँ सभाका आदरणीय सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत श्री प्रमोद कुमार शाहजी, विभिन्न राजनीतिक दलबाट पाल्नु भएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, कर्मचारीहरू, सुरक्षा निकाय, नागरिक अगुवा, पत्रकार एवं गाउँ सभामा पाल्नु भएका तमाम आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरूमा गाउँपालिकाका अध्यक्ष म जवाहर प्रसाद शाहको तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्न चाहन्छु। लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि विभिन्न आन्दोलन, चाहे त्यो आन्दोलन होस् या मधेस आन्दोलन नै किन होस्, ती सबै आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन बलिदानी गर्नु भएको ज्ञात अज्ञात वीर शहीद प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। आन्दोलनको विभिन्न चरणमा घाइते, अङ्गभङ्ग र बेपत्ता हुनु भएका नागरिकहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। संघीय लोकतान्त्रिक गणतन्त्रक शासन व्यवस्थाको जगमा शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा गर्न स्थानीय सरकारको भूमिका भएको हुँदा त्यसतर्फ सचेत भई अगाडि बढ्ने प्रण गर्दछौँ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई जरैबाट अर्थात् स्थानीय स्तरबाट संस्थागत गर्नका लागि स्थानीय सरकारको प्रमुखको नाताले सोही अनुसारको पहल कदमी गर्न आतुर रहेको सबैको जानकारी गराउन चाहन्छु। आदर्श कोतवाल गाउँपालिका जीवन स्तरमा सकारात्मक परिवर्तनको अनुभूति गर्ने गरी स्वच्छ, सुन्दर र समृद्ध गाउँपालिका बनाउनमा हामी कटिबद्ध छौँ। त्यसका लागि कृषि विकास तथा खाद्य सुरक्षा, पर्यटन प्रबन्धन, आधुनिक तथा व्यावसायिक शिक्षा, सर्वसुलभ गुणस्तरीय र पहुँच योग्य सेवा, उद्यमशील विकास तथा रोजगारी प्रबन्धन, पूर्वाधार निर्माण र यातायात व्यवस्थापन तिर लक्षित गरी नीति तथा कार्यक्रम तर्जुमा गरिएको सबैमा अवगत गराउन चाहन्छु। अन्तमा मेरो निमन्त्रणा स्वीकार गरेर पाल्नु भएका प्रमुख अतिथि, सम्पूर्ण अतिथिज्यू, महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै कृतज्ञता व्यक्त गर्दछौँ।
आगामी दिनहरूमा पनि यहाँहरूको साथ सहयोग र समर्थन पाइरहोस् आशा गर्दै आज दुईवटा कुरा म भन्न चाहन्छु। मैले चाहिँ यहाँ हाम्रो सोच म के राखेको छु र विश्वास पनि राखेको छु। हाम्रो यो जुन शैक्षिक छ, स्वास्थ्य छ, कृषि छ, बेरोजगारी छ। अब यसमा मैले चाहिँ यस गाउँपालिकामा हामी जुन यो वैशाख 30 गतेको निर्वाचनमा उहाँ हामीहरू सबैले निर्वाचित भएर आउनुभएको छ। अब हाम्रो साथीहरू म पनि सबै एकैचोटि त सबै थाहा हुँदैन। यो गाउँपालिकाको के समस्या छ, के भइरहेछ त्यो थाहा भएन। तर मैले आफ्नो मनमा चाहिँ सोचेको कुराको मैले चाहिँ विश्लेषण गर्दाखेरि मैले चाहिँ थाहा पाएको अनुसार यो शैक्षिक स्तरमा म पछाडिको कुरा म भन्न चाहन्छु। हाम्रो सामनेमा अहिले जुन परिस्थिति आइसकेको छ, मैले जुनलाई मैले हेरेको छु त्यसको लागि म त्यो कुरा म भन्दैछु। हाम्रो यो गाउँपालिकामा शिक्षाको प्रति धेरै कमजोरी भएछ। थोरै थाहा छैन कुन ठाउँ कता छ, कहिले झाल ढोका छैन, कसैमा केही पनि छैन। कोही ठाउँमा मास्टरको बस्नलाई पनि कुर्सी टेबल छैन। त्यो मैले हाम्रो चाहिँ अधिकृत जोसित भनेर चाहिँ एकचोटिमा भन्नु, हजुरहरू गएर चाहिँ निरीक्षण गरौँ। त्यहाँ स्कुलमा जाँदाखेरि धेरै समस्या छ। अब कुनै शिक्षकहरूज्यूले चाहिँ धेरै तालमेल छैन, के कस्तो छैन। अब यो हाम्रो चाहिँ जुन बोर्डिङ स्कुल जुन चलिरहेछ, हाम्रो परिस्थितिमा जुन बोर्डिङ स्कुल चलिरहेछ, कति क्लासको कति रुपियाँको तलब छ? 10,000, 12,000, 15,000, 8,000 त्यतिदेखि तलब पाइरहेछ। तर 8,000 को मास्टरले तलब पाइसकेछ, त्यो 30 दिन पनि त्यो काम गरिरहेछ। त्यहाँको केटाहरू बालबालिकाहरूलाई हेर्नुहोस्, त्यो 8,000 को शिक्षकले के गरिरहेछ। तर हाम्रो 30, 35, 40,000 को शिक्षकहरूले किन यसो चाहिँ विद्यार्थी फेल भइरहेछ? यो 35,000, 40,000 मा 8,000 मा 10,000 मा फरक छ कि छैन? साथीहरू, त्यो पनि मैले चाहिँ हेरिसकेको छु। अब विकासको लागि ज्ञान बुद्धि विवेक त हुनुपर्छ। सबभन्दा शिक्षक दुनियाँको सबभन्दा प्रमुख हो। शिक्षाको के कारणले मैले चाहिँ यसै स्कुलमा श्री रामचरित माध्यमिक विद्यालयमा मैले चाहिँ यही स्कुलमा चाहिँ म पनि यही स्कुलमा चाहिँ अध्ययन गरेको छु। अध्ययन गरेर चाहिँ मात्र मैले चाहिँ एलसीएलसी पास भएर मात्र चाहिँ बसेको छु। त्योभन्दा अगाडि मैले पढ्न पाएको छैन। अब त्यही स्कुल त्यही हो, म त्यही मान्छे हो। मेरो छोरा मेरो बालबालिका पनि यही स्कुलमा पनि पढेर यति हेड मास्टर भाइ आएको छ। तर शिक्षा नै धेरै धन हो, बुद्धि हो। अब वो त्यसको लागि यो शिक्षाको लागि मैले चाहिँ अपने विचार गरेको छु। अगाडि बढाउनलाई मैले चाहिँ विचार गरेको छु। तर हामी चाहिँ यहाँ जति उपस्थित भएका सबै बुद्धिजीवी पात्र सबै वहाँ हुनुहुन्छ। तपाईहरुसित मैले चाहिँ विनम्र अनुरोध म गएर तपाईहरुको म सहयोग मागिरहेको छु। तपाईहरु सहयोग गर्नुहुन्छ, मलाई म धेरै आशा राखेको छु।
तर मैले यो चाहिँ एटोट गरे छोगी यो शिक्षालाई जसरी पनि गर्ने और स्वास्थ्यलाई पनि गर्ने हाम्रो चाहिँ उहाँको जुन नयाँ चक्रमा पनि जुन बनिसकेको छ बत्ती सेन्टर पनि लगाउने हप्ते पटनामा पनि छ स्वास्थ्य र शिक्षा र कृषिलाई म एक टुमा अलिकतामा भइरहेको छु म पछि बनाउँदैन भने बजेटको कुरा छ सबैले भन्नुहुन्छ कि नेपाल कृषि प्रधान देश हो भन्नले त सबैले भन्छ कृषि प्रधान देश हो तर हाम्रो तराईमा कृषकहरूलाई के कति फाइदा भइरहेछ के गइरहेछ हाम्रो चाहिँ जति यो गाउँघरमा हाम्रो गाउँपालिकामा र नगरपालिकामा जुन चाहिँ डिलर पनि भइसकेको छ अब ठुलो रकम छैन हाम्रो यो सरकारले रासायनिक मल पर्याप्त मात्रामा दिन पाइरहेको छैन तर त के हो बिना रासायनिक मलको त हाम्रो बारी हुँदैन अब त्यसको लागि चाहिँ हामी कहाँ जाने हो त नपाइकन त केवल इन्डियातिर जाने हो अब इन्डियातिर जाँदाखेरि 2 बोरा 4 बोरा 1 बोरा साइकलमा बोकेर लाग्छु भने यहाँबाट चाहिँ पुलिसबाट चाहिँ चिठाई खान्छु त्यो बोकेर चाहिँ भान्सारमा जान्छ त्यो कुरालाई मैले चाहिँ एक दिनको कुरो हो मैले चाहिँ त्यहाँ कृषि ज्ञान केन्द्रमा जाँदाखेरि उहाँ हाम्रो सहायक सिडिओ साहब उहाँ हुनुहुन्छ 2-4 जना साथीहरूले चाहिँ कुरा राखेका थियो हजुरहरू अब तपाईहरुले मल खाद्य उपलब्ध दिनुहुन्न ठुकी बढी मात्रामा छैन तर कृषकलाई त चाहियो नहुने अब उताखेरि लाँदाखहरू हाम्रो यो सीमाको प्रहरीहरूले चाहिँ लाठी र हान्छ खाद्य लिएर जान्छ के हो यो समस्यालाई त मिलाउनु पर्यो न हजुर अब सिधो साहबले भन्नुभयो कि ल ठिक छ सिधो साहब हुन्न बित्तिकै तपाईहरु एकट्ठा आउनुहोस् त्यो कुरालाई चाहिँ त्यसमा तपाईहरु राख्नुहोस् भनेर उहाँ भन्नुभयो अब त्यही समस्या त समस्या छ अब यो हाम्रो चाहिँ लक्ष्य छ कृषिका पनि छन् स्वास्थ्य छन् और यो 2-4 वटा जुन कुराहरु चाहिँ त्यसको सुधार्नको लागि हामी चाहिँ तपाईहरुको सदा अपेक्षा राखी अब पुनः आजको वार्षिक बजेट नीति तथा कार्यक्रम प्रस्तुति गर्न गइरहेको आदर्श कोतवाल गाउँपालिका आर्थिक वर्ष 79-80 को नीति कार्यक्रम प्रस्तुत गर्दछ 2079-80 को लागि नीति तथा कार्यक्रम प्रस्तुतिकरण सभामा सहभागी भई दिनुहुने नीति तथा कार्यक्रम प्रस्तुतिकरण सभामा सहभागी भई दिनुहुने प्रमुख अतिथि गाउँ सभाका सदस्य संचारकर्मी मित्रहरू सुरक्षाकर्मी साथीहरू यस कार्यालयका सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस अवसरमा विभिन्न कालखण्डमा नेपालको सामाजिक परिवर्तन लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना तथा मधेस प्रदेशका विभिन्न आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जलि अर्पण गर्दछु। स्थानीय सरकारको रूपमा रहेको यो आदर्श कोतवाल गाउँपालिका गरीमा 9 गाउँ सभा अब 2079-80 को लागि नीति तथा कार्यक्रम आजको सभामा प्रस्तुत गर्ने अवसर पाएकोमा धेरै खुसी छु। गाउँपालिका स्थानीय सरकारको रूपमा गाउँपालिका तथा गाउँपालिकावासी जनताको सेवाको लागि नवनिर्वाचित भई हामी
जनप्रतिनिधि आएका छौं। अबको आगामी दिनहरूमा म आफ्ना निर्वाचित जनप्रतिनिधि तथा गाउँ सभा सदस्य साथीहरूसँग सुमधुर सम्बन्ध राखी यस गाउँपालिकाको लागि चाहिएको विभिन्न ऐन नियम कार्यविधिहरू पारित गरी सोही ऐन नियम कार्यविधि आधार माने विषयगत शाखा द्वारा सञ्चालन हुने कार्यक्रमको साथै विकास निर्माणका कामहरू प्रभावकारी ढङ्गबाट सञ्चालन गर्दै अबको यात्रा अगाडि बढाउनेछौँ, जसमा हामी सामु थुप्रै अवसर र साथसाथै चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। लाखौं चुनौतीको बावजुद म आफ्ना निर्वाचित जनप्रतिनिधिहरूको हातमा हात तथा काँधमा काँध मिलाई स्थानीय सरकारको गर्नुपर्ने सम्पूर्ण काम तथा जिम्मेवारीलाई पूर्ण गर्नका लागि आजको यो बेलामा यहाँहरू समक्ष आगामी आवको लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति म चाहन्छु। आदर्श कोतवाल गाउँपालिकाको शान समृद्धि पालिका सुखी जनता हाम्रो अभियान बेरोजगार आय समता मुलुक न्याय अर्थपूर्ण अवधता आदर्श कोतवालको प्रतिबद्धता भने सुन्दर नाराका साथ अगाडि बढ्ने अभिप्राय लिएको यस गाउँपालिकाका विकासको दृष्टिकोणले माध्यम स्तरको भए पनि सम्भावनाको हिसाबले प्रचुर रहेको छ। उपस्थित महानुभावहरू, अब म यस गाउँपालिकाको अब 2079-80 को नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। तर्फका नीति तथा कार्यक्रमहरू कृषि तथा पशु विकास तर्फ व्यवसायिक नगदे बालीलाई प्रवर्धन गर्न गाउँपालिका भित्रका जमीनका प्राकृतिक अनुरूप पालिकाको पहिचान सहितको विशेष नगदे बालीको व्यावसायिक उत्पादन कार्यक्रमलाई प्राथमिकताका साथ संलग्न सञ्चालन गरिनेछ। कृषकहरूको आर्थिक क्षति न्याय न्यूनीकरणको लागि यस गाउँपालिका अन्तर्गत 12 महिना कृषि प्राविधिक परिचालन गर्नुको साथै समय समयमा बाली संरक्षण शिविर सञ्चालन गरिनेछ तथा आवश्यकता अनुसार पशु प्राविधिक र चिकित्साको व्यवस्था